धनुषा र सिरहा जिल्लालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै स्थानीयहरूले सामूहिक आमरण अनसन सुरु गरेका छन्। कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति सिरहा धनुषाको अगुवाईमा आन्दोलित स्थानीयहरूले जनकपुर धामस्थित मुख्यमन्त्री कार्यालय अगाडि आमरण अनसन बसेका हुन्। गत साता मात्रै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई नयाँ पुल निर्माणका लागि प्रक्रिया अगाडि बढाउन 7 दिने अल्टिमेटम सहित उनीहरूले ज्ञापन पत्र बुझाएका थिए। तर मुख्यमन्त्रीले आफूहरूको मागप्रति व्यवस्था गरेपछि सङ्घर्ष समितिका संयोजक सहित विभिन्न पालिकाका वडाध्यक्ष र युवा गरी 10 जना आमरण सामूहिक आमरण अनसन बस्ने चेतावनी पनि दिएका थियो। त्यही कार्यक्रममा हामीलाई 7 दिनभित्र कसैले कन्ट्याक्ट नगरेकोमा हामीले यो आमरण अनसन बस्नुपर्ने बाध्यता भएको छ। यता मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले कमला पुल निर्माणका लागि प्रदेश सरकार आफैले पहल गरिरहेको समयमा युवाहरू आमरण अनसनमा बस्नुको औचित्य नरहेको प्रतिक्रिया दिए। औचित्य के हो त्यो मलाई चाहिँ समझमा आएन र हामीले त्यो उहाँहरूको अनसन यो हामीले ज्ञापन दिनुभन्दा अगाडि नै हामी 20 गते 4 महिना 20 गते सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले माग पनि गरिसकेका छौँ। मुख्यमन्त्री सिंहले मधेस सरकारको गत साउन 31 गते बसेको मन्त्री परिषद बैठकबाट हुलाकी राजमार्ग अन्तर्गत पर्ने नयाँ कमला पुल निर्माणका लागि माग गर्ने निर्णय समेत गरेको जानकारी दिए। उनले सङ्घ सरकारले कमलामा पुल निर्माण नगरे प्रदेश सरकार आफै त्यहाँ बजेट छुट्याएर पुल निर्माण गर्न सक्छ कि सक्दैन भन्ने विषयमा समेत छलफल अगाडि बढाइएको बताए।